मरा र विनोद चौधरी उहाँहरूलाई समेत बयान र कारवाही गर्न भन्ने निर्देश होला। त्यो जङ्गबहादुर यही हो, जङ्गबहादुर रवि रामचन्द यही जङ्गबहादुर चेकलिस्ट भनेको हो। बिहान उहाँले मलाई फोन गर्नुभयो, गृहमन्त्रीज्यूले गृहमन्त्रीज्यूले हिजो बिहान फोन गर्नुभयो 9:30 बजे। हेर्नुहोस् करिब 10 मिनट कुराकानी भयो भएको मेरो। तपाईँलाई यो सुवर्ण अवसर हो, तपाईँ जति घन्टा जति दिन जति हप्ता जति महिना गृहमन्त्रीको रूपमा रहनुहुन्छ त्यति दिन चाहिँ हरेक हप्ता एउटा एपिसोड बनाउस। हिम्मत गरिरहेका छन् अथवा सहयोग प्रचण्डको छ। जिउँदो भनेको रवि लामिछाने हो, त्यो कुरा चाहिँ देख्यो। रवि लामिछानेले जे गरेका छन् ठिक गरेका छन्। हेमन्त शाहजी स्वागत छ तपाईँलाई, धन्यवाद, नमस्कार। अब नेपालको राजनीतिमा र यो नयाँ गठबन्धन बनिसकेपछि घन्टे पछि र 12 घन्टा बित्ते पछि र दिनै पछि हेर्ने हो भने विभिन्न किसिमका नयाँ इस्यु र नयाँ कुराहरू आइरहेको छ सरकारले गरेका निर्णय र निर्देश हेर्ने हो भने, जसमध्ये पनि राष्ट्रसभाका सभापति रवि लामिछाने र उहाँ गृह मन्त्रालयको हैसियतमा प्रधानमन्त्रीको सहकार्यमा उहाँले प्रहरी लगायतका विभिन्न किसिमका सिआइडीका प्रमुखहरूलाई परिवर्तन सहितको निर्देशनले गर्दा आज दिनभरि चर्चा रह्यो, र जसमा कृष्णबहादुर मोरा र विनोद चौधरी उहाँहरूलाई समेत बयान र कारवाही गर्नु भन्ने किसिमको निर्देशनले गर्दा देश तात्यो। के लाग्छ रवि लामिछाने वास्तवमै हिम्मत गरिरहेछन् अथवा सहयोग प्रचण्डको छ अथवा यो कस्तो किसिमको कुराकानी आएको जस्तो लाग्छ हजुरलाई? अब पृष्ठभूमि हेर्दाखेरि कस्तो देखियो भन्दा, अब अस्ति 61 किलो सुनको प्रतिवेदन गृहमन्त्रीलाई बुझाउनु समितिले प्रतिवेदन बुझाएको भोलिपल्ट बिहान प्रधानमन्त्रीलाई गएर गृहमन्त्रीज्यूले ब्रिफ गर्नु, प्रधानमन्त्रीले चाहिँ दायाँ बायाँ कहीँ कतै नहरिकन प्रतिवेदनको आधारमा ठुलो सानो नबनिकन कारवाहीको लागि अगाडि बढ्नु भनेर निर्देशन दिनु, यसकै भोलिपल्ट पूर्व उपराष्ट्रपतिको छोरा पक्राउ पर्नु, अझै त्योभन्दा अगाडिको कुरा हेर्ने हो भने त गृहमन्त्री भएको तेस्रो दिन माननीय रवि लामिछानेज्यूले चेक लिस्ट तयार गर्दैछु, चेक लिस्टको साथ हामी आउँदैछौँ प्रतीक्ष गर्नु होला, यो टाइपको थियो नि एकदम। हो यो चेकलिस्ट सुरु भयो, चेकलिस्ट भने के हो, यही हो कम्प्रोमाइज। तिमीहरू हिजो कोर्टिम कोर्टिम भन्थ्यौ नि, रवि लामिछाने अथवा नयाँ अर्को कोर्टिम भनेको यस्तो भन्छ र चेकलिस्ट यसरी हो। पुरानोको चाहिँ सबै चोर टिम हो, खाने चोर टिम हो कि होइन भन्ने कुरा त बालवाडाले देखाइहाल्यो, वाइट बडीले देखायो, बाँसबारीले देखायो, अब तारा गाउँले कति देखाउँछ, कतिको तारा चाहिँ देखिन्छ। तारा गाउँको फाइल खुल्दाखेरि नि अहिले भएका पूर्व प्रधानमन्त्रीहरू अधिकांशको वर्तमानै प्रधानमन्त्रीको त सुनौ त चले त्यहाँ, उनी पछि आए, पूर्व प्रधानमन्त्री अधिकांशको तारा देखिन्छ, त्यहाँ टेरिने तारा देखिन्छ तारा गाउँमा, त्यो आयातको फाइल उठ्यो भने हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले भन्थे नि पहिला, ए हिजो 17,002 भन्ने आज उसैको बुई चढ्ने भन्थे नि, अनि हामी के भन्थ्यौँ भन्दा बागमती फोहोर छ, सफा गर्नुको निमित्त पाखामा बसेर हुँदैन, भित्रै जानुपर्छ। त्यही भएर रवि लामिछानेले जे गरेका छन् ठिक गरेका छन्। यो जनमत पनि सङ्घीय संसदमा पनि खबरदारी गर, सरकारमा गएर पनि रोल मोडलको गृहमन्त्री बन है भन्ने जनमत हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने सरकारमा गए ठिक गए ठिक गरे भन्दाखेरि मलाई नि गाली गरे, ए यो पनि रविको अनुमान भएछ भने। हेर्नुहोस् है, अब आज देख्यो नि रोल मोडल गृहमन्त्री, मैले तपाईँलाई अहिले सोधेँ भने क्या तपाईँले नि चाहिँ तपाईँको पत्रकार भएर भन्न मिल्छ मिल्दैन, तर तपाईँलाई नि मनमनमा के लागेको छ भन्दा यो एक हप्ताको बिचमा रोल मोडल चाहिँ रवि लामिछाने हो भनेर तपाईँलाई लाग्छ। आज पी खरेलजीले पनि 63 सालदेखिको हिम्मतिलो गृहमन्त्री उहाँ नै हो भन्ने हो, अनि वरिष्ठ पत्रकार तपाईँहरू पनि गुरु पी खरेल भनेको एकदम, उहाँले समेत यत्रो लामो पञ्चायतको अनुभव छ उहाँलाई, हेर्नुहोस् राजाको अनुभव छ, 46 साल पछाडिका गिर्जा किशनजी होइन यी सबैको अनुभव छ, मनमोहन सबैको चाहिँ अनुभव छ कार्यकालको उहाँलाई, हेर्नुहोस् है गृहमन्त्रीमा नि वामदेवदेखि खुम्बहादुरसम्मको अनि हेर्नुहोस् नारायण काजीदेखि चाहिँ तपाईँको वर्षमानदेखि रविसम्मको अनुभव बटेले मान्छे हो नि पी खरेल भनेको, किन भने त उनले भन्दा कामको आधारमा भने। त्यही भएर मैले के भनेको भन्दा तपाईँलाई अहिले जनताले काम गर्न पठाएको रिजल्ट निकाल्नु भयो भने चाहिँ दायाँ बायाँ लिएर रिजल्ट निकाल्नु भयो भने तपाईँलाई ठुलो अवसर छ है, मैले पटक पटक भनेको। हिजो बिहान उहाँले मलाई फोन गर्नुभयो गृहमन्त्रीज्यूले, रविजी फोनै गर्नु तपाईँलाई, गृहमन्त्रीज्यूले हिजो बिहान फोन गर्नुभयो 9:30 बजे। हेर्नुहोस् करिब 10 मिनट कुराकानी भयो भएको मेरो, अनि मैले हिजो बिहान उहाँलाई पनि फोन गर्दा के भनेको छु भन्दा उहाँले केही कुरा आफ्नो सुनाउनु भयो सुरुमा, त्यस पछाडि मलाई पनि भन्न दिनुहोस् म पनि तपाईँलाई सुझाव दिन्छु है भने, उहाँले पनि हुन्छ सुझाव दिनुहोस् त के गर्दा अगाडि बढ्ने भनिसके पछाडि मैले उहाँलाई 4-5 कुरा भनेको छु। हेर्नुहोस्
पहिलो कुरो तपाईँमा अगाडि जोखिम छ, हरेक पाइला फुकी फुकी चाल्नु होला भने मैले हेर्नुहोस् उहाँ त्यो उहाँले पनि स्वीकार गर्नुभयो जोखिम छ, हामी नयाँ छौँ र यिनीहरूले पुरानाले जे पनि गर्न सक्छन् त्यो जोखिम मैले नै बुझिरहेको छु सिराजी भन्नुभयो उहाँले। त्यस पछाडि उहाँलाई मैले के भने दोस्रो कुरा भन्दा तपाईँलाई यो सुवर्ण अवसर हो, तपाईँ जति घन्टा जति दिन जति हप्ता जति महिना गृहमन्त्रीको रूपमा रहनुहुन्छ त्यति दिन चाहिँ हरेक हप्ता एउटा एपिसोड बनाओस्, मैले त्यो भनेको छु क्या, हरेक हप्ता एउटा चाहिँ भाग बनाओस् क्या। जस्तै पहिलो हप्ता के भयो भन्दा लघुवित्त चाहिँ तपाईँ सहकारी पीडितको माग सम्बोधन भयो, उनीहरू गए, अब उनीहरू खुसी भएर गए त हामीले के गर्ने, हेर्नुहोस् खुसी भएर गएको त हो नि, हाँस्दै गएको देख्यो, हाँस्दै गएको देख्यो, धन्यवाद भने पनि देख्यो गृहमन्त्रीज्यूलाई, हेर्नुहोस् अब हामी सुखले बाँच्न पाउने भयो चाहिँ बाँच्न पाउने भयो, निन्द्रा लाग्ने भयो पनि भनेर सुन्यो हामीले, अनि त्योभन्दा हामीले के खोज्ने। पहिलो हप्ता त्यो भयो, आरती शाहको चाहिँ तपाईँको परिवारलाई सम्झौता गरेर पठायो, त्यो पनि भयो पहिलो हप्ता। दोस्रो हप्ता के भयो भन्दा अब सिआइबीको प्रमुख हेर्नुहोस् त किरण भद्राचार्य त्यो किसिमको चाहिँ सलनता भनेर आयो, उहाँले फायर गरिदिनु भयो, हेर्नु दोस्रो हप्ताको दोस्रो कथा। अब त्यस पछाडि अब हिजो बिहान मात्रै क्या फेरि मलाई उहाँले हिजो बिहान मात्रै मलाई उहाँले के भन्नुभयो भन्दा म एक हप्ता अलिक गृह कार्यमा छु त्यसले गर्दा एक हप्ता नभेटौँ अर्को हप्ता भेटौँ है, एक हप्ता मैले के उथल पुथल गर्नु छ भनेर हिजो बिहान मात्रै भन्नुभएको। अब हिजो बेलुकै त्यो घटना हेर्नुहोस्, आजै त्यो घटना छ हेर्नुहोस् त, हरेक दिन जसो क्या भनिसके पछाडि अब गृहमन्त्रीको रूपमा रवि लामिछानेले जुन हिसाबले काम कारवाही गर्दै अगाडि बढ्नु भएको छ यो चाहिँ जिउँदो छोरोले मात्रै गर्न सक्छ, जिउँदो अरूसँग मर्या लास्ट भयो ल बालन साली देखा स्ट्याटस यहाँ चाहिँ मिल्यो, उहाँले भन्नुभएको थियो नि एकचोटि सबै मऱ्यो भने पनि एकजना जिउँदो हुनुपर्छ, हो यो क्याबिनेटमा अहिलेको क्याबिनेटमा जिउँदो भनेको रवि लामिछाने हो, त्यो कुरो चाहिँ देख्यो। त्यही भएर हामीले भन्थ्यौँ नि पटक पटक पहिला कोला त्यो जङ्गबहादुर यही हो जङ्गबहादुर रवि लामिछाने यही जङ्गबहादुर यही हो अहिले देख्छ सिआइबी प्रमुखलाई समेत उहाँले चाहिँ परिवर्तन गरेर एक किसिमको होमवर्क र आजको निर्देशन जुन विनोद चौधरीलाई चाहिँ नि उहाँले चाहिँ तान्न खोजिसकेपछि काङ्ग्रेसमा सामसँग आक्रोशित लगायत एकदम डराएको देखिएको छ, यो के भइरहेछ काङ्ग्रेसमा? अब हेर्नु दुईवटा सुन्छ, दुईवटा कुरा आएको छ, एउटा पूर्व गृहमन्त्री पूर्व अर्थमन्त्री कृष्णबहादुर महर पूर्व सभामुख पनि अझै पूर्व परराष्ट्र मन्त्री पनि हेर्नुहोस् कति गति नपुग्न सक्छ अरू पनि होला हामीले सम्झाएँ यति हेर्नुहोस् बाँकी कुनै पनि पद छैन क्या, अब प्रधानमन्त्री मात्रै खान पाएँ उहाँले हेर्नुहोस् त्यस्तो मान्छे सभामुख हुँदा हुँदै कहाँ कहाँ के कान्नु पऱ्यो एउटा हेर्नुहोस् उहाँलाई। त्यस पछाडि ओह्रालो लागेको चाहिँ कृष्णबहादुर महरा त्यस्तो भ्याटर्न मान्छे होइन, त्यस्तो भ्याटर्न माओवादीको तगडा क्या वार्ता टोलीको संयोजक हुनुहुन्थ्यो नि, अनि त्यति मात्र होइन उहाँ त चाहिँ पूर्व शिक्षक पनि बोलीमा पनि कमान्ड, तर जब उहाँ जाँडमा टुक्न थाल्नु भएछ त्यस पछाडि बोली पनि लरबरिने, अब जाँडको बोतलै बोकेर कहाँ कहाँ जानु कोठातिर जानु थाल्नुभयो सुरक्षाकर्मी बोकेर हेर्नु त्यस्ता कुराहरू आयो नि उहाँलाई हो। अब त्यो भयो, अब अर्को अहिले त हुँदा हुँदा गृहमन्त्री किन भारेछन् अर्थमन्त्री किन भारेछन् भन्ने कुरा त अब अहिले प्रश्न आयो, अब पूर्व गृहमन्त्री त्यत्रो माओवादीको वरिष्ठ नेतालाई वर्तमान गृहमन्त्री अस्ति भर्खर आएको फेरि राष्ट्रिय राजनीति भर्खर ट्रायल पिरियडमा हुनुहुन्छ उहाँ, उहाँले अनुसन्धान गरेर अब हातमा हतकडी लाउने स्थितिमा पुर्याउने आयो परिवेश अनुसन्धान हुने त त्यही त हो नि, दोषी नठहरिने मान्छेलाई अनुसन्धान हुँदैन, तपाईँले हामीलाई कसैलाई अनुसन्धान गर्नु पऱ्यो भन्छ र भने क्या खानेलाई नै भन्ने हो नि होइन, सुईको पायो यसले भ्याएको छ भन्ने लाग्यो, यसले माल बोधेको छ भन्ने लाग्यो, लटिलाउनु लाग्यो रेकर्डको कुराहरू हो, भिपिएनको कुरा आयो, त्यति मात्र होइन उहाँको त पहिला पनि रेकर्ड छ, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्यो 50 करोड चाहियो भनेर भनेर चिनियासँग चाहिँ तपाईँको चाहिँ कुरा गरेको त रेकर्डै आयो हेर्नु पछि अनेक गरी मलाई भने, अब त्यति बेला एआईको प्रयोग थिएन अहिले पो एआईले बिगारे भन्ने छ त हेर्नुहोस्, त्यति बेला एआई सिआई छैन प्रष्ट देखिया छ, त्यही पनि उनले चाहिँ त्यो कुरालाई टारे। अब चाहिँ भेपको कुरामा होइन इलेक्ट्रिक सिगरेटमा समेत चाहिँ तपाईँको यिनीहरूले सुन हालेर ल्याउँदो रहेछन्, पानी तान्ने मोटरमा समेत सुन हालेर ल्याउने, यो प्रकरणमा 200-300 कलको कुरा त कल डिटेलै कान्तिपुरले निकाल्यो एक पेजै भरेर एकदम, अनि त्यसकै आधारमा अब कमसे कम गृहमन्त्रीज्यूले हिम्मत गर्नुभएको छ, अब गृहमन्त्रीले त्यो सिसिटिभी फुटेजमा तार काट्ने मुसा कुन रहेछ बजेटमा अरबौँ त्यहाँ प्रभावित भएको छ अरे क्या त्यो तार काट्दाखेरि हेर्नुहोस् त्यो तार काट्ने मुसो हेर्नुहोस् को हो त्यो थाहा छैन मलाई,
पूर्व गृह मन्त्री पनि हो रे तार काट्ने मुसो, अर्थमन्त्री पनि भइसके मान्छे, जलस्रोत ऊर्जा के मन्त्री भए मान्छे, त्यो तार काट्ने मुसोको पनि त बजेटै प्रभावित परेको छ रे। एउटा व्यापारीलाई पोस्नको निमित्त रातभरि सुब्बालाई खटाएर त्यो बजेटै प्रभावित गरेको छ रे तार काटेर। त्यो सिसिटिभीको तार काट्ने कुरो र फुटेजको कुरो रवि लामिछानेले पहिला बोल्नु भएको छ यो हामी कभर गर्छौँ भनेर, हेर्नुहोस् है हामीसँग त्यो चाहिँ तपाईँको चाहिँ जो मेकानिजम छ हो त्यो तार काट्ने मुसोलाई पनि चराप्प साँचोमा हाल्नु पर्यो क्या। अब चेकलिस्टमा केही होला हो, अब त्यो चेकलिस्ट अब एक दुई तिन चार पाँच हुँदै त्यो जान्छ, त्यही पनि जाला। अब अर्को अर्को कुरो चाहिँ अब आजै प्रचण्डको त दाहिने हात हो नि, हिजोदेखि हो हेर्नुहोस् कृष्णबहादुर महरा दाहिने हात हो, हेर्नुहोस् विश्वासिलो विश्वासिलो पात्र वार्ताको समितिमा बसेको मान्छे, आजै कृष्णबहादुर महरा त्यहाँ पक्राउ पर्नु, प्रचण्ड पोखरा गएर चाहिँ तपाईँको चाहिँ प्रकाश सपुत गीत गाउने प्रचण्ड नाच्ने, हेर्नुहोस् त तपाईँ अन्दाज गर्नुहोस् कि भ्रष्टाचारीको पार्टी हुँदैन क्या, हेर्नुहोस् भ्रष्टाचारीको पार्टी हुँदैन, भ्रष्टाचारीको चाहिँ जात हुँदैन, भ्रष्टाचारीको समाज हुँदैन, भ्रष्टाचारीको देश हुँदैन। त्यही भएर प्रचण्डले अलिक के सोचे भन्दा यता हेर्यो नेताको छोरो सहकारी, अर्को नेताको हेर्यो सचिवालयले सुन हेर्नु, अर्को नेता हेर्यो बहिनी ज्वाइँ सुन गाल्ने मेसिन, अर्को नेता हेर्यो भेप भन्या छ, उसको छोरो हेर्यो त्यहाँ भन्या छ के भन्या छ, हेर्नुहोस् त दिक्क भइसकेपछि। अनि अस्ति गृहमन्त्रीज्यूलाई बोलाएर उहाँले जो परे पनि तपाईँको चाहिँ यदि अनुसन्धानले ठहर गर्यो भने कारवाहीको दायरामा ल्याउनु भनिसके पछाडि प्रचण्डको आदेश पछाडि चाहिँ यो भएको हो। त्यसले गर्दा अहिले प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ केमिस्ट्री मिलाइ देखियो क्या, केमिस्ट्री ठ्याक्कै केमिस्ट्री मिलाइ देखियो एउटा। दोस्रो कुरो चाहिँ के देखियो भन्दा अब यदि आजै पनि चुनिन्छ है दोस्रो हो, यदि कृष्णबहादुर महरा पक्राउ पर्दा माओवादी शोकमा डुब्ने हुन्थ्यो भने प्रचण्डले पोखराको कार्यक्रम स्थगित गर्थे, हेर्नुहोस् उनलाई त हिजै थाहा थियो होला यो कुरा त, गृहमन्त्रीले सूचना नदिगर त होइन चाहिँ तपाईँको पक्राउ गर्ने कुरा हुँदैन, प्रधानमन्त्रीलाई सूचना दिएर पक्राउ गर्ने हो किनभन्दा हामी प्रधानमन्त्री प्रणालीमा छौँ, कारवाही गर्ने भनेको चाहिँ हो कि के हो कसो हो, सुन्नु न अब कारवाही गर्ने अनुसन्धान भनिसके पछाडि त सकिएको नि, हेर त्यत्रो ठुलो नेतालाई अनुसन्धान भनिसकेलाई कारवाही गर्नु भने हो, अनुसन्धान अनुसार कारवाही भनिसके पछाडि त अब हामीले सर्लङ खालि नाङ्गो आँखाले देख्न सक्छौँ क्या यो कुराहरू, विभिन्न प्रकरणमा बुझेको कारणले गर्दा पत्र पत्रिकाले छापेको कारणले गर्दाखेरि अब के हो यो। अर्को चाहिँ तपाईँको विनोद चौधरीको सन्दर्भमा पनि अनुसन्धानको कुरा आएको छ, हेर्नुहोस् उहाँलाई पनि बयान लिनु हो, हामीले त पहिले भनेको पहिला के भने भन्दा चाँदबाग सिजिप एजुकेसन फाउन्डेसनको संस्थापक विनोद चौधरी, चाँदबाग स्कुल सिजिप फाउन्डेसन अनुसार सञ्चालन भएको, अनि अरुण कुमार चौधरीलाई मात्रै त्यो हस्पिटललाई लगेर हुन्छ, हेर्नु जेलमा आएन जेलको बाटो हुँदै हस्पिटल लगे, त्यो त होल बडी चेकअप गर्न पो लगाए रहेछ हस्पिटल, हेर्नुहोस् पर्सिपल्ट निकालिहाले चार दिनभन्दा बढी चाहिँ अदालतले राख्नु थिएन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब ठुला ठुला माछाहरू, अब विनोद चौधरी भनेको पनि ठुलै माछा अर्थतन्त्रको हिसाबले नेपालको सबभन्दा ठुलो माछै उनी हुन्, हेर्नुहोस् अब कृष्णबहादुर महरा भनेको पूर्व गृहमन्त्री पूर्व अर्थमन्त्री अनुसभामुख के होइन पार्टीको वरिष्ठ उपाध्यक्ष हो, त्यस अब हो यही अनुसार चेकलिस्ट अनुसार तपाईँ अगाडि बढ्नुभयो भने गृहमन्त्री मान्छेको जीवनै अस्थायी हो, हेर्नु गृहमन्त्री पद नै अस्थायी चिज हो रविजी भनेकै छ, उहाँले उहाँले भन्नु नै भएको छ अस्ति म हिजो बिहान मसँग पनि त्यही कुरा गर्नुभयो होइन। तर के हो भन्दा तपाईँले हरेक हप्ता चाहिँ एउटा छलाङ मार्नु पर्छ, साँझ शुक्रबार त हिजो त शनिबार भएर चित्त बुझाइयो तर आज पनि जाल खाली भयो क्या हो गृहमन्त्री भन्ने मान्छे जनतामा आइसक्यो यो कुरा हिजो कसमा थियो थाहा छ, यो बालन शाहमा थियो हिजो, नारायण शाहज्यू आज खै डोजर भन्थे, हेर्नुहोस् है आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार देखेन डोजर कहाँको डोजर भन्थे नि, शनिबार जनताको आशा आज बालनबाट कहाँ गयो रवि लामिछानेतिर गइसक्यो, भर्टिकल टेकअप लिइसक्यो, भर्टिकल टेकअप सिधै पिलन उड्न लगाए जस्तो भर्टिकल टेकअप हो। त्यही भएर हामीले के भन्यो भन्दा बालन रवि अर्को मिल्न पऱ्यो, हेर्नुहोस् तपाईँहरू तिनैजना मिल्दा त यी भाव चाहिँ भ्रष्ट त्यो तस्कर माफियाहरूको त भाग्रे भागको स्थिति हुन्छ, तर यति धेरै कुरा गर्दा अब जनतामा क्लियर पनि हुनुपर्छ, जस्तै नेपाली काङ्ग्रेसमा इतिहास भएको पार्टी हो, उहाँहरू पनि दिग्गज व्यक्ति हुन्छ युवा हुन्छ, तर उहाँहरूले रवि लामिछानेलाई विवादित व्यक्ति हो, उहाँ विभिन्न सहकारीदेखि लिएर नागरिकता कुरा इस्यु ल्याएर उहाँले राजनीति नदिएसम्म हामी स्वतन्त्र मान्दैनौँ कामै गर्दैनौँ भन्ने उहाँको त्यो पक्ष पनि हेरौँ न यहाँ, अब यो छ नि त पक्ष त फेरि म यस्तो भन्छु यो त बिचारा भन्छु कि म बाटो बाटोमै प्रधानमन्त्रीको अफर आफै गर्ने, हेर्नुहोस्
राज्यसभाको सांसदले बोल्नु भएको छ नि रेकर्ड छ भन्नु भएको छ हेर्नुहोस् त्यो रेकर्ड बाहिर आयो भने के हुन्छ बाघ बाटामा झ्याप्पा समाउँदै चोकचोकबाट समाउँदै लाँदै प्रधानमन्त्री बनाउँदा भन्ने डर थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली काङ्ग्रेसले त्यति बेला उहाँलाई केही रेकर्ड देख्नु भएन पुरै क्लिन चिट सफा मञ्चन हेर्नुहोस् समुद्रको मूलको यो खोलाको मूलको पानी जस्तो देख्नु सङ्ग्लो सङ्ग्लो देख्नुभयो मूलको पानी हेर्नुहोस् अनि अहिले उहाँहरूको गठबन्धन नबस्ने बित्तिकै अनि उहाँहरूलाई सत्ताबाट बाहिरिने बित्तिकै चाहिँ तपाईँको उहाँहरू के छटपटिनु भएको छ यो के हो भन्दा कमसेकम युवा पुस्तामा त यो किसिमको क्या स्खलित चेतना नहुनपर्ने थियो पार्टी जुनसुकै भए पनि क्या युवा पुस्तामा यो किसिमको नहुनपर्ने थियो तर हामीले यो बिहोर्न पर्यो यो चाहिँ हाम्रो दुर्भाग्य कमसेकम नेपाली काङ्ग्रेसको नेताले पनि दाई र भाउजूको प्यारो दिवरको रूपमा नरहिकन कमसेकम जनताको जनप्रतिनिधिको हैसियतले पढ्दै पढेला तनहबाट काठमाडौँ आउँदाखेरि सबैले टुरिस्ट भन्थे हामीले होइन टुरिस्ट देशभित्र टुरिस्ट हुन्छ एउटै देशभित्र छ 165 निर्वाचन क्षेत्र छ अनि देशभित्र एउटा देशको मान्छे अर्को चाहिँ तपाईँ अर्को देशमा पनि टुरिस्ट हुन्छ त कसरी देशभित्र टुरिस्ट हुन्छ भनेर भन्ने हामी भोटमा दिने हामी आज प्रदीप पौडेलको कुरा सुन्दाखेरि अस्ति सङ्घीय संसदमा बिचरा भन्न मन लाग्यो गगन थापाको त्यही छ उनी दारा किटिया किटै छन् हेर्नुहोस् विश्वभर गाँसु त्यही छ घाँटीमा चाहिँ तपाईँको काम्रो कस्या छन् चाहिँ तपाईँको द्याछन् त्यसले गर्दा अब रिजल्ट हेर तिम्रो चाहिँ दाई र भाउजूले 48 सालदेखि आजसम्म चाहिँ तपाईँको चाहिँ राज्य सत्तामा कति वर्ष बस्दाखेरि के गरे तिम्रो पार्टी सबैभन्दा पुरानो पार्टी हेर्नुहोस् प्रजातन्त्रको लागि लडेको पार्टी राणा राजा फाल्न योगदान गरेको पार्टीले के गरे उद्योग धन्दा बेचे कल कारखाना बेचे नदीनाला बेचे सिमाना चाहिँ हजुरआमाले बोक्ने सूर्य थरी जस्तो मुख जस्तो खुम्चाए त्यो कुरा हेर्दैनौ अनि रवि लामिन सानेले चाहिँ तपाईँको आएर हरेक हप्ता जस्तो रिजल्ट निकाल्दाखेरि तिमीलाई किन ताउ दुख्यो भन्दा अब यहाँ ठुला माछा पछाडिँदै जाँदाखेरि देउबाको घरको ज्वरो लिन्छ मूल ज्वरो तर लोकतान्त्रिक गणतन्त्र ल्याउनु त काङ्ग्रेसको बढी भूमिका छ नि त रविलाई त थाहै छैन भन्ने किसिमका जमात छ नि त यहाँ यो स्थिति ल्याउनु कुरो व्यवस्थाको भएन क्या हेर्नुहोस् कुरो व्यवस्थापनको हो क्या हो तिमीहरूले व्यवस्था ल्यायौ ठिक छ सम्मान गर्छौ हामी सम्मान गर्छौ सम्मान व्यवस्था ल्यायो ठिक छ व्यवस्थाको भूमिका हेर्नुहोस् हो छ त्यो हामी मान्छौँ तर व्यवस्था ल्याउनको निमित्त व्यवस्था परिवर्तनको निमित्त हामीले ढुङ्गा हानेका थियौँ हाम्रो टाउकोमा चाहिँ खुन प्रहरीको लाठी छ लाया छ हामीले रत्नबारको रेलिङ भाँच्यौँ र हामीले चाहिँ क्याम्पसमा बिना आगजानी गऱ्यौँ शिक्षक कुट्यौँ के गऱ्यौँ प्रहरी कुट्यौँ भन्ने नाउँमा व्यवस्थापनै फितला हुन मिल्दैन खानालाई होइन व्यवस्था परिवर्तन गरेको काम गर्नलाई हो जनतालाई डेलिभरी दिनको लागि हो ठिक छ व्यवस्था परिवर्तन गऱ्यौँ हेर्नुहोस् शेरबहादुर जेवाको नि चाहिँ ओठ काट्यो हेर्नुहोस् जिब्रे बोल्न नसक्ने बनाइदिए हेर्नुहोस् त्यो मान्छौँ हामी हेर्नुहोस् गऱ्यौँ तर त्यो भन्यो भन्दामा त्यसको ब्याज स्याज प्याज खाने त होइन नि सामान्य एउटा घर र गाडी किन ल भयो ल व्यवस्था परिवर्तन योगदान गरे ठिक छ एउटा घर र गाडी छोरछोरीलाई राम्रो पढाऊ तर 15 पन्नीको घर 7-8 गाडी लेटेस्ट भर्सन जुनसुकै ठाउँबाट चाहिँ माल गोद्न परेको छ मन्त्रालयमा चार्ने आतङ्क मचाउने यो त छुट छैन यो गर्न सक्दैन हामी व्यवस्थापन परिवर्तन गरे हो हामी सल्युट गर्छौँ केपी शर्मा ओली जेल बस्या हो शेरबहादुर पनि जेल बसेकै हुन् हेर्नुहोस् अरूहरू पनि जेल बसेकै हुन् तर त्यो भन्दैमा जेल बस्यो भन्दामा ब्याज स्याज ब्याज खालेर आफ्नो पार्टीको नेता कार्यकर्तालाई मात्रै चाहिँ तपाईँको चाहिँ ढुकुटी भर्ने उनी मात्रै मटाउने जनता आचार्यले जहिले पनि चाहिँ तपाईँको पटुका कसेर बस्नुपर्ने स्थिति त हामी मान्दैनौँ त्यसले गर्दा मानौँ के मान्यौँ हामीले भन्दा तिमीले व्यवस्था परिवर्तन गऱ्यौ त्यो क्रेडिट मान्यौ तर अब व्यवस्थापन चाहिँ रवि लामिछानेले गर्छ व्यवस्था परिवर्तन तिमीले गऱ्यौ अब कुशल व्यवस्थापन रवि लामिछानेहरू अथवा नयाँ पुस्ताले गर्छ त्यसमा त चाहिँ तपाईँ कमसे कम तिमीहरूले चाहिँ तपाईँ स्वीकार गर न त्यो कुरालाई त स्वीकार गर्न तयार हुनुपर्छ होइन भने ऊ गणेशमानको ब्याज खाका खाएछन् आजसम्म प्रकाशमान प्रकाशमानले के योगदान गरे काठमाडौँ भन्नुहोस् त काठमाडौँ क्षेत्र नम्बर 1 प्रकाशमानको योगदान के श्रीमतीलाई मेयरको उम्मेदवार त्यही होइन अनि लज्जास्पद हार त्यही होइन एउटा केटो काँडा केटो ल्याएर हेर्नु लज्जास्पद हार पालन शाहले त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो ब्याज खाने अब शेरबहादुर ब्याज के भन्दा श्रीमती सांसद समानुपातिक जहिले पनि त्यही हो हो कमसे कम त्यो कुरा किन तोड्यो अहिले भन्दा रवि लामिछानेबाट सिकन 21 सिट हुँदाखेरि तिमीहरूसँगै सिकेर रवि लामिछाने पनि तिम्रै बाटोमा जान्थे भने 21 सिट हुँदाखेरि उनले श्रीमतीलाई सांसद बनाउन सक्थ्यो यसपालि खै बनाए
दाईलाई बनाउन सक्थे ऊ अन्तर्वार्ता दिएर हिँडे हिँडे छन् यत्रो भडास पुगेका छन्। भाउजूलाई बनाउन सक्थे सांसद उनले पहिले, ससुरालाई बनाउन सक्थे तराई अनुसार भन्दै ससुरा बन्छ सांसद। तर उनले के भने भन्दा म मेरो भन्दिनँ, म राम्रो भन्छु हाम्रो भन्दिनँ भने के ल त्यही सिक त सबैले ल। त अर्को निर्वाचनमा आरजीलाई चाहिँ तपाईँको चाहिँ सांसद बनाउनुको निमित्त शेरबहादुरले पहल नगरौँ त के हुन्छ त्यो? खै आज गृहकी प्रवक्ताको पनि यहाँ मिडियामा आइरहेको छ, उनी भनिरहेछन् कि हामी पछि हट्दैनौँ। प्रवक्ताहरू पनि यसो भन्न थाले सबै रविको साथ र वास्तवमा यो वे ठिक भन्ने कुरामा लागे जस्तो, तर अहिलेसम्म मलाई भेटिएनन् भन्ने कुनै पनि मिडियामा लेखेँ। दोधारा परे आइजिपी प्रचण्ड र रविको चाहिँ भिडन्त भन्ने टाइपको कुरा पनि आइरहेछन् क्या ठुल्ठुला मिडियाहरूमा। अब यस्तो छ, अब यो के भयो भन्दा यहाँ नभेटिन चाहिँ धेरै नभेटिन सक्छ। बादलको छोरो प्रतीक थापा पनि हराएर सानो मान्छे हो नि त, आजसम्म हेर्नुहोस् अब मान्छे भन्छ नि माछाका टाइपमा कुन माछा भन्ने कुरामा हेर्नु, त्यतिकै यहाँ चार भन्जाङभित्र यतैतिर छ भन्छन् मान्छे। हेर्नुहोस् अपराधले भेट्नु हुँदैन, जीवी राई फ्रारका फ्रार छन्, कहाँ पुगे कहाँ भेट्नु हुँदैन मान्न हो। हेर्नुहोस् है, अब तर प्रतीक थापा चाहिँ सर्लक्क चाहिँ तपाईँको भेटिए होइन त के अरे प्रतीक थापा रे हिजो डिपेश पनि भेटिए, डिपेश पनि भेटिन नभेटिने प्रतीक थापा नभेटिने के भएको थियो ल। हेर्नुहोस् है यो हुन्छ, तर के हो भन्दा अब कर्मचारीमा नि के परेको छ अहिले भने, जहिले पनि भ्रष्टाचार गर्ने कुम्ल्याउने नेता दामिनी कर्मचारी, यो पुरानामा चाहिँ क्या हेर्नुहोस् अधिकांश अनि नेता छुटिहाल्ने, नेतालाई कुनै कारबाही नै नहुने। हेर्नुहोस् क्याबिनेटको निर्णय भन्ने, कहिले मन्त्रीपरिषद के निर्णय भन्ने, कहिले चाहिँ के निर्णय भन्ने, सचिव स्तरीय निर्णय भन्ने के भन्ने, नेता पन्चिने, माल बोज्ने नेता जेलमा जाने कर्मचारी, 82 वर्ष उमेरमा सलाइन पानी झुन्ड्याउँदै चाहिँ तपाईँको हिँड्न पर्यो, यो परिस्थिति छ। हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि कर्मचारी तन्त्रमा पनि यो पुराना नेताले चाहिँ हामीलाई खानालाई उनीहरू खाने तर हामीलाई दोष थुपारेर चाहिँ बाँच्न दिएनन् भन्ने पुराना कर्मचारीलाई परेको छ, पुराना नेताबाट त्यो कर्मचारीलाई त्यो परेको छ। त्यस पछाडि अब अहिले गृहमन्त्रीज्यूको निर्देशन पनि के छ भन्दा उहाँले चुकुल लाएर निर्देशन दिनुभएको छ कि उहाँले अब कुनै पनि दलका कुनै पनि नेतालाई चाहिँ यदि ऊ दोषी हो भने कारवाहीको धारामा ल्याउने भनिसके पछाडि कर्मचारीले अब ढिलो ज्यालले क्या अब कर्मचारीले पनि काम गर्न थाले। त्यस गर्दाखेरि यो सबै भ्रष्टाचारको मुहान भनेको नेता हो क्या। हेर्नुहोस् मुहाने मुहाने अब कर्मचारी त सहयोगी मात्रै हो, उसले त मिलाइदिने मात्रै हो फाइल। हेर्नुहोस् अब स्वास्थ्य मन्त्रालयमा हेरे त्यस्तै हुन्छ, अरू अरू मालदार मन्त्रालय हेरे त्यस्तै हुन्छ, अर्थमा हेरे त्यही हुन्छ, पराष्ट्रमा हेरे त्यही हुन्छ, गृहमा नि पहिला खाइरहेको थियो त्यत्र होइन, सहरी विकासमा हेरे त्यही हुन्छ, भौतिकमा हेरे ठेकेदार चाहिँ तपाईँको चाहिँ होइन ठेकेदारले चाहिँ तपाईँ दङ्गाउँदै खाने। त्यस कारणले गर्दाखेरि अब यो नयाँ कामको सुरुवात भएको छ, अब यसलाई चाहिँ सम्पूर्ण नेपाली जनताले साथ दिएर अगाडि बढाउनु पर्छ। यदि प्रचण्डले समाचारमा आएअनुसार गृहमन्त्री र प्रधानमन्त्रीको रस्साकसीले मोहरा चाहिँ तपाईँ हराएका हुन् भने अथवा मोहरालाई जबरजस्त लुकाइएको हो भने अनुसन्धानमा नतान्ने दाखिलै नगर्ने डिजाइनमा अगाडि बढेको हो भने प्रचण्ड अथवा माओवादीको नि याद चाहिँ तपाईँको चाहिँ समाप्त हुन्छ। हेर्नुहोस् त्यो बाटो हुन्छ समाप्त ओह्रालो चाहिँ लाग्छ। हेर्नुहोस् पतनको बाटोमा चाहिँ माओवादी जान्छ, त्यस कारणले प्रचण्डलाई अझै पनि हिरो हुने अवसर छ क्या प्रचण्डलाई। यो त मरै गरेको अवस्था होइन, हो डुवा डाएको अवस्था छ। त्यस कारणले प्रचण्डले नो इफ नो बट भनेर क्या हेर्नुहोस् यहाँ बट कुनै पनि लाग्दैन, जुनसुकै पार्टीको भए पनि जुनसुकै तहको नेता भए पनि चाहिँ तपाईँको अनुसन्धान गर्नु भनेर अगाडि बढाउनु पर्ने। अब मलाई दिउँसो लागेको चाहिँ उनी त्यहाँ हाँसी हाँसी रमाइ रमाइ नाचाइ देख्दाखेरि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीलाई पक्रदा पनि अनुसन्धानमा जाँदा पनि त्यसले केही फरक पर्दैन भन्ने हुनपर्ने। अब चारैतिरको दबाब होला फेरि, मरा भनेपछि उत्तरतिरको छिमेकीले अलिकति गरे चासो देखायो होला फेरि, यहाँ त सबैको कुरा आउँछ नि त, शक्तिको कुरा आउँछ होइन, शक्ति केन्द्रको कुरा आउँछ यहाँ होइन, मेरो मान्छेलाई चाहिँ हँ भन्ने आउँछ। त्यसले गर्दा यी सबै कुराले होला, तर अब रवि लामिछानेले अब हिजो मसँग गरेका कुरा अनुसार र जनतासँग पनि टेलिभिजनमा गरेको चाहिँ उहाँले प्रतिबद्धता अनुसार कुर्ची एक हप्ता पनि जाओस् फरक परेन, 10 दिनमै जाओस् फरक परेन, तर बसुन्जेल चाहिँ देखेर जनताको पक्षमा काम गर्छु भन्नुभएको छ, त्यो गर्दै जानुभएको छ, हामीले उहाँलाई अहिले सलामै गर्नुपर्छ। अब महत्त्वपूर्ण कुरा छेनाज्यू, अब यो काम गर्नलाई लामो यात्राको घोडा चाहिन्छ जसमा यो गठबन्धन कहिलेसम्म जान्छ र लामो हुनुपर्छ भन्ने कुरा काम देखिनको लागि त्यो देखिन्छ, न छुट्टिनै नहुने कुरा नै हो यो ठुलो जालो फुटाउने कुरामा। अब ओली प्रचण्ड ओली अहिले मौन देखिएको छ, यो कस्तो किसिमको रहस्य भइरहेको छ? प्रचण्डको एक हिसाब र गृहमन्त्री यसरी लाग्दा ओली किन मौन जस्तो देखिन्छ, अथवा यो सेटिङ के छ? चुप लागेर काम गरिदिने हो कि के? अब यस्तो छ, अब अहिले नै यो कुरा नगरौँ हामी, किन कतिपय कुरा त थाहा छ,
होली त्यसै मौन बस्दैनन् हैन तर अहिले नै हामीले किन यो कुरा गर्नु हुँदैन भन्दा समय भएको छैन हेर्नुस् भर भर सरकार बनेको छ अहिले नै हामी गिराउनतिर लाग्नु हुँदैन अहिले नै हामी आशंका गर्नतिर लाग्नु हुँदैन कमसेकम के निर्णयहरू भए पछाडि अनि प्रचण्ड ओली कसरी हिडुल गर्छन् दिनरात कसरी चाहिँ तपाईँको कुद्छन् दौडिन्छन् होइन कसरी चाहिँ तपाईँको रातारात तारे होटेलहरूमा गफ गर्छन् त्यो कुरा त आइहाल्छ नि होइन कसलाई छुटाउन कसले भूमिका निर्वाह गर्छन् यी सबै कुरा आइसके पछाडि बल्ल हामी बोलौँला अहिलेलाई चाहिँ तत्काल हामी किन नबोलौँ भन्दा गृहमन्त्रीज्यूलाई काम गर्न दिउँ प्रधानमन्त्रीलाई पनि गृहमन्त्रीलाई सहयोग गर्नुहोस् भनेर हामी यहाँबाट भनौँ र तपाईँको पनि कमसे कम जीवनमा अब चाहिँ तपाईँको 70 वर्ष वरिपरि हुनुहुन्छ तपाईँ अब अर्कोपल्ट प्रधानमन्त्री हुने के हो सम्भावना देख्दैनौँ हामी त्यस कारणले त अहिले नै नाम राख्नु न कमसे कम होइन नाम राख्ने हिसाबले काम गर्नु त्यस कारणले गर्दाखेरि अहिले त प्रचण्डलाई एकदम ठुलो अवसर हो हेर्नुहोस् गृहमन्त्रीले काम गरिदिनुहुन्छ जस प्रचण्डले पाउँछन् भन्ने गऱ्यो भन्दा प्रचण्ड सरकारले भन्ने हुन्छ क्या हेर्नु काम गर्ने गृहमन्त्री हेर्नु अनि जस पाउने चाहिँ प्रचण्ड भन्ने हुन्छ अहिले त्यसले गर्दा कमसेकम काम गर्न दिनुहोस् न त राजसभा अथवा रवि लामिछ नि गृहमन्त्री भएको हिसाबमा उहाँहरूलाई लिनु दिनु केही छैन यहाँ त गृहमन्त्री त ठुलो हुन्छ नि त भयो भत्ता कुरा सारा कुरा त्यो सेटिङका कुरा जोसम्म गरेर जान्छ त्यो महत्त्वपूर्ण कुरा हो क्या दुईवटा कुरा एउटा उहाँले के भन्नुभएको छ गृहमन्त्रीले भन्दा अब विज्ञहरूको टिम बनाउने भन्नुभएको छ हेर्नुहोस् कोर टिम बनाउने त्यो राम्रो मान्छे मात्रै राख्ने हाम्रो मान्छे नराख्ने भन्ने कुरा छ उहाँहरूको यो पनि सबै दलको नेताले सिक्दा राम्रो किन भन्दा यहाँ त मन्त्रीको पनि पिए छोरालाई राख्छ कि श्रीमती राख्छ कि गर्लफ्रेन्ड राख्छ कि मैले ससुरा राख्छ मैले एउटा तितो अनुभव अलि अस्ति एउटा गृहमन्त्री के अरे अलि अस्ति एउटा भौतिक योजना राज्य मन्त्री चाहिँ एउटा महिला हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीको उहाँको सोचे सोके सचिव श्रीमान आफ्नै हेर्नुहोस् श्रीमती राज्य मन्त्री श्रीमान स्वकीय सचिव ल हेर्नुहोस् यस्तो राख्ने चलन छ यहाँ किन भन्दा त्यो भ्रष्टाचार गरेका कुराहरू चाहिँ बाहिर नजाओस् भनेर गोपनीयताको लागि अरे के हेर्नुहोस् कुनै पनि नेताले चाहिँ तपाईँको चाहिँ आफ्नो सचिवालय राख्दाखेरि आफ्नै परिवारका वरिपरिका आफन्त राख्छ सालो साली श्रीमती होइन ज्वाइ जेठान यस्तै राख्छ ससुरो यस्तै राख्छ तर उहाँहरूले आजै निर्णय गर्नुभएछ कि अब मन्त्रीको सचिवालय चाहिँ विज्ञ टिम राख्ने ल हेर्नुहोस् एउटा राम्रो सबैले सिक्नु क्या यो गगन विश्वप्रकाशलाई पनि काम लाग्छ पछि अब 30-40 वर्ष राजनीति गर्दा पनि एउटा सानो फिस्टो मन्त्री पनि हुन सक्नु भएन तपाईँहरू फिस्टो मन्त्री क्या हेर्नु भएन 6 महिनामा गृहमन्त्री पड्काए डबल डबल रवि लामिछाने फेरि नेपालको इतिहासमा पहिलोपटक रहेछ यस्तो हेर्नुहोस् 6 महिनामा फेरि डबल डबल गृहमन्त्री हेर्नु त उपसहित उपसहितको डबल गृहमन्त्री हेर्नुहोस् 15 महिनाको कार्यकालमा 2 पटक गृहमन्त्री भएको त उहाँ मात्रै रहेछ पहिलो रेकर्ड रवि लामिछाने मात्रै अनि विश्वप्रकाश गगनको त बल्ल बल्ल गगन थापाले चाहिँ पापड पेलेर स्वास्थ्य मन्त्रीसँग भेट्टाए हेर्नुहोस् पापड पेलेर त्यही पनि हात खुट्टा काँखा तेल लगाए दाई भाउजूको विश्वप्रकाश त त्यही पनि भेट्न पाएको छैन अनि यसलाई चाहिँ खलखली पसिना छुट्ने भइहाल्यो त्यस कारणले पनि अब कामै गरेर देखाएर प्रधानमन्त्री नै भइहाल्यो भने त हेर्नुहोस् त यिनीहरू त मरेको चुनी भएन राजनीतिक हिसाबले त मरेको चुनी भयो नि हेर्नुहोस् यी पुरानाहरूको कपाल फुलेहरूको तालुहरूको होइन भाइको कुरा पनि छ अब हेर्नुहोस् अर्को कुरो भनेको 12 भाइ छ यहाँ 12 भाइलाई छटपटी भइसक्यो भइरहेछ हेर्नुहोस् अब रवि लामिछाने यसरी एक्सनमा आए हाम्रो पनि भइरहेको छैन हेर्नु दैनिक जस्तो चाहिँ तपाईँको चाहिँ एपिसोड निस्क्याएको छ यो त धारावाहिक टेलिश्रृङ्खला भने जस्तो हुने भयो क्या एक हिसाबमा त कान्तिपुरले त सहयोगै गरेको थियो नि गृहमन्त्री होइन यो हिसाबमा अहिले 2-4 दिन हेर्दाखेरि यसको दुईवटा बाटो छ एउटा सहयोग गरिरहेको थियो देखिन्छ अर्को चाहिँ यही फाइल पनि अघिल्लो गृहमन्त्रीको पाला ननिकालेर अहिले किन निकाले चुनौती थप्दै आएको देखिन्छ क्या हेर्नुहोस् ए यी दिपेश सुन्नुवाला पनि यो पनि त पहिले रहेछ कान्तिपुरसँग त भिडियो अनि अहिले नै किन ल्याए हेर्नुहोस् यो चुनौती पनि थप्या एकचोटि ट्रायल गरेको क्या उसले यो मिडिया ट्रायल भन्छ यसलाई के गर्दो रहेछ हेरौँ नि त प्रचण्डकै सरकारमा छ होइन प्रचण्डकै नेताको चाहिँ एउटा निकालिदिउँ निकाल्दाखेरि के गर्दो रहेछ भनेर ट्रायल गरे उसले ड्याङ्गै चाहिँ तपाईँको कार्यवाहीलाई अगाडि बढाइदियो हेर्नुहोस् अब कान्ति पनि छक्क परे होला हेर्नुहोस् अहिले त्यस कारण अब के हुन्छ भन्दा यिनीहरूलाई पनि क्या यो 12 भाइलाई पनि नि अब हेर्दै जानु होला 12 भाइ पनि प्रयाश्चित गरेर रविजी हामीले गल्ती गरेछौँ खासमा यो देखलाई चाहिने मान्छे त तपाईँ पो रहेछ अब हामी मिडिया ट्राई भनेर हात जोड्नुपर्ने स्थिति हुन्छ 12 भाइको 12 भाइको हात जोडेर शरण लिन जानुपर्ने परिस्थिति हुन्छ अब हेर्नुहोस् उनले गरेर देखाएको छ अब कान्तिपुरले फेरि अलिक कति मिडिया ट्रायल गर्ने हो अब कसका चाहिँ फाइल निकाल्ने हो होइन त्यो सबै फाइल फेरि गृह मन्त्रालय अन्तर्गतको मात्र निकालिरहेको छ क्या उसले फाइल पनि हेर्नुहोस् है गृह मन्त्रालयले हेर्ने मात्रै फाइलहरू त्यस कारणले गर्दाखेरि
रविजीले हिम्मत गर्नुभएको छ र उहाँले शुद्धिकरणको अभियान सुरु गर्नुभएको छ। कमसेकम पुरानो दलले सिकेर अगाडि बढ्दा राम्रै हुन्थ्यो होइन भने प्रतिपक्षले देशलाई केही सुशासनको लागि त काम गर्दा हुन्छ नि होइन। कस्तो यिनीहरूको बुद्धि कस्तो क्या यिनीहरूको सत्तामा हुँदाखेरि चाहिँ काम गर्न पर्ने प्रतिपक्षमा हुँदाखेरि चाहिँ तपाईँको रोस्टम घेर्नु पर्ने यो कस्तो चाहिँ हेर्नुहोस् त संस्कार क्या माओवादीले पनि हिजो त्यही गरेको 64 सालले त कति दिनसम्म होइन हेर्नुहोस् त 9 महिनासम्म 7 महिना कि 9 महिनासम्म एमाले त हेर्नु 51-52 सालतिर हेर्नुहोस् पछि चिसै पानीले नुहाउन पर्यो अरे राजेन्द्र पाण्डे त्यही भन्नुहुन्छ अहिले अन्तर्वार्ता दिँदाखेरि यी चाहिँ पुरानोले सिर्जना गरेका छन्। यो संस्कार फेरि पुरानोले सिका हो सुरुमै चाहिँ तपाईँको एमाले सुरु गर्न थाल्यो हेर्नुहोस् रोस्टममा हेर्ने कुरा त्यस पछाडि काङ्ग्रेसले गर्यो त्यस पछाडि माओवादीले नै गर्यो हेर्नुहोस् माओवादीले त एउटा पूर्व मन्त्री अहिले के खेती गरेर बसेका छन् उसले त संसद भवनभित्रै त्यतिखेरको संविधान सभा भवनभित्रै पेस्तोल लिएर गएको भन्ने कुरा थियो हेर्नुहोस् खुर्सानी बोकेर त कुन गयो गयो खुर्सानीको धुलो बोकेर कतिपयले त मर्यादा बालकलाई टोके सुरेन्द्र पाण्डेको त झनै कान्ने चिउडा आएको यिनीहरूले को परेर हेर्नुहोस् यी जनार्दन शर्मा।